भनिन्छ राजनीतिमा शत्रु र मित्र दुवै हुँदैनन् अघिल्लो दिनसम्म बोलचाल र पानी बाराबारको अवस्थामा रहेका नेताहरू भोलिपल्ट कुममा कुम जुधाएर नजिकी रहेका हुन्छन् पछिल्ला दिनमा नेपाली राजनीतिमा पनि रोचक घटनाक्रम देखिरहेका छन् स्थानीय तह एक र सङ्घीय निर्वाचनमा गठबन्धन नै गरेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्व गर्ने लोभले एकाएक काङ्ग्रेससँग टाडिएर कुनै समय पानी बाराबारको अवस्थामा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एकाएक नजिकिए संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले राष्ट्रपति र रा प्रधानमन्त्री दुवै आफैले राख्न खोज्ने ढिपीले उसको भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखियो प्रचण्ड ओली किताबमा पुगेसँगै गर्माएको नेपाली राजनीतिमा मंगलबार अर्को रोचक किस्सा देखिएको छ मंगलबार नेपाली राजनीतिमा असम्भव देखिएको सम्भव हुन पुग्यो र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरे प्रधानमन्त्री प्रचण्डले संसदबाट ऐतिहासिक मत पाउँछन् भन्ने कसैले पनि सोचेको थिएन तर फकाउनमा खप्पिस प्रचण्डले अत्यधिक समर्थनका साथ विश्वासको मत पाए उनी नेकपा एमालेका तर्फबाट तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी पछिकै संसदमा ऐतिहासिक मत पाउने प्रधानमन्त्री बने दस पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले मंगलबार संसदबाट विश्वासको मत लिएका हुन् योसँगै प्रचण्ड नेतृत्वको सरकार विरुद्ध अब दुई वर्ष संसदमा अविश्वासको प्रस्ताव लैजान नपाइने संवैधानिक व्यवस्था छ प्रधानमन्त्रीमा नियुक्त भएको तीस दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रचण्डले मंगलबार संसदबाट विश्वासको मत लिएका हुन् मतदानमा दुई सय सत्तरी जना सहभागी भएकोमा उनले दुई सय अडसठी मत प्राप्त गरे विपक्षमा दुई मत मात्र भयो प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा एकीकृत समाजवादी जनमत सहितका दलले विश्वासको मत दिए भने राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले भने प्रधानमन्त्री प्रचण्डको प्रस्तावको विपक्षमा मत दिए यसअघि मनमोहन अधिकारीले सदनमा रहेको उपस्थितिको शत प्रतिशत मत पाएका थिए अधिकारीले दुई साल एकाउन्न साल गते संसदमा एक मत पाएका थिए दुई सालको राजनीतिक कालखण्डपछि संसदबाट धेरै मत पाउने प्रचण्ड नै भए मंगलबार नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र रा, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी बाहेक संसदमा उपस्थित सबै सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए केही दिन अघिसम्म प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन बाहिर रहेका दलहरूबाट विश्वासको मत पाउने सम्भावना कम थियो सत्ता गठबन्धन बाहिर रहेका दलहरूबाट पनि मत पाउन प्रचण्ड नियमित भेट व्यस्त थिए आफूले विश्वासको मत पाउनको लागि सत्ता गठबन्धन बाहिर रहेका दलहरूलाई भेटेर होस् या दूतको रूपमा पठाएर फकाउन कोसिसमा प्रचण्ड लागिरहेका थिए पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेट गरेर पार्टी एकताको प्रस्ताव समेत अघि सारेको स्रोतको भनाइ पनि थियो आफूले विश्वासको मत लिने भएपछि प्रचण्ड वामपन्थी एकताको नारा लिएको समेत नेताहरूले बताएका थिए मंगलबार प्रचण्डलाई एकीकृत समाजवादी र जसपा सहित सबैभन्दा ठूलो दल बनेर पनि सत्ता गुमाएको काङ्ग्रेसले पनि मत दियो चुनाव ताकाको गठबन्धन टुटाएर नेकपा एमा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई पठाएका थिए शर्माले सभापति देउवाकै निवास धुम्बाराई पुगेर देउवासँग विश्वासको मत दिन औपचारिक रूपमा प्रस्ताव राखेका थिए शर्माले वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि भेटेर विश्वासको मत दिन आग्रह गरेका थिए त्यसपछि देउवाले प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा शीर्ष नेताहरूलाई बोलाएर छलफल गरे छलफलमा उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ महामन्त्रीद्वे गगन थापा र विश्वप्रकाश शर्मा सहभागी थिए आफूलाई धोका दिएर एमालेसँग सरकार बनाउने प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा देउवा अलमलमा थिए तर विश्वासको मत लिनुभन्दा एक दिन अघि प्रचण्ड र देउवा बीच भेटवार्ता भयो बचत मध्ये जसको मेसो काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले मिलाएका थिए काङ्ग्रेसलाई विश्वासको मत दिनुपर्छ भनेर भारतबाट दबाब आएको समेत अहिले नेताहरूले बताएका छन् विश्वासको मत दिए नयाँ सम्भावना खुल्ने विश्वासका साथ काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिन पुग्यो प्रचण्डले विश्वासको मत पाइसकेपछि काङ्ग्रेसका उपसभापति खड्काले अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताए खड्काले तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा पनि परिस्थितिको मूल्याङ्कन गरेर नै सरकारको समर्थन गरेको र अहिले पनि विशेष परिस्थिति रहेका कारण सरकारको समर्थन गरेको बताए दुई हजार एकाउन्न सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा पनि काङ्ग्रेस प्रमुख प्रतिपक्षमा रहेको र रह त्यसबेला पनि त्यसबेलाको परिस्थितिलाई ध्यानमा राखेर काङ्ग्रेसले विश्वासको मत दिएको उनको भनाइ थियो